ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय संपूर्ण दर्शकवृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। अन्तिम सत्य चीज के हो? जीवनमा हामीले देखेका, हामीले भोगेका सबै चीजहरू, सबै अवस्थाहरू दोहोरिँदैनन्। जस्तो कि एकजना वृद्ध व्यक्तिको लागि अब त्यो बाल्य अवस्था, त्यो युवा अवस्था आउँदैन। ती सबै एकपटक प्राप्त हुने चीज त्यसपछि नाश भएर गए। हाम्रा यी जीवनका अवस्था पनि पहिला एक स्थितिमा हुन्छ, त्यो स्थिति क्रमशः परिवर्तन हुँदै जान्छ र पछि त्यसले अर्को अवस्था प्राप्त गर्छ। हुन त यो जीवात्माका यो जन्मदेखि मृत्यु पर्यन्तको अवस्थाका परिणामहरू उत्पद्यते, जायते, वर्धते, विपरिणमते, अपक्षीयते, विनश्यति, यी 6 वटा भाव पदार्थका विकारहरू। कुनै पनि वस्तु पहिला उत्पन्न हुन्छ, उत्पन्न भइसकेपछि त्यो आफ्नो सत्तामा रहन्छ, जन्मन्छ, त्यसपछि क्रमिक रूपमा त्यो बढ्दै जान्छ। बढ्दै गइसकेपछि पहिलाको स्वरूपबाट परिवर्तन हुन्छ अनि फेरि घट्दै जान्छ र अन्तिममा गएर नाश हुन्छ। एउटा वृक्ष उम्रिनुभन्दा पहिला सर्वप्रथम त्यहाँ एउटा बीज हुन्छ। त्यो बीजबाट अंकुरा लागेर बिस्तारै सानो बिरुवा जन्मिन्छ। त्यो बिरुवा बढ्दै जान्छ। पहिला सानो त्यो बीज अंकुर थियो, पछि त्यसको स्वरूप परिवर्तन हुन्छ अनि ठुलो वृक्ष बनिसकेपछि फेरि त्यो सुक्छ अनि सुकेर त्यो घट्दै जान्छ र अन्तिममा त्यो वृक्षको सत्ता नै हराएर जान्छ। जति पनि भाव पदार्थहरू छन्, उपस्थित रहेका देखिएका चीजहरू छन्, ती सबै चीजमा यी 6 वटा गुण लुकेका हुन्छन्। एउटै स्थितिमा, एउटै अवस्थामा केही पनि रहँदैन। यी अवस्थाहरू भनेका सधैँ रहने सत्य होइनन्। यी आफ्नो गतिमा हिँडिरहन्छन्। यिनको अविनाशी स्वरूप छैन, यी विनाशी स्वरूप हुन्, यी परिवर्तनशील स्वरूप हुन्। हाम्रो यो भौतिक शरीर पनि, यो भौतिक शरीरको अवस्था पनि, यो पनि भाव पदार्थसँग मिल्ने गर्दछ। जब हामीले जन्मसँगै जीवन प्राप्त गर्यौं, मृत्युसँगै त्यो भाव पदार्थको शरीरको सत्ता लोप भएर जान्छ। यसबाट हामीले के बुझ्नुपर्छ भने शरीर अन्तिम सत्य होइन। अन्तिम सत्य शरीर होइन। म पहिला सानो बालक थिएँ अनि अलि युवा भएँ, त्यसपछि वृद्ध भएँ। यसरी सबैले आफ्नो जीवनको भोगाइसँगै एउटा अनुभव पनि बोक्दै आएको हुन्छ। ती अवस्थाहरू फेरि दोहोरिएर आउँदैनन्, तर सधैँ एक स्थितिमा पनि रहँदैन। यो भाव पदार्थको विशेषता हो। तर जीवनमा यी भाव पदार्थहरूमा अन्तिम सत्य, यथार्थ अर्थात् जसरी पनि हुने चीज
के त हामीले बाह्य रूपमा हेर्दाखेरि जन्म पछि मृत्यु, यी दुई चीज हामीले हेरेकोमा यथार्थ सत्य छन्। यी दुई चीज सँगसँगै आउँछन्। मृत्युपछि जन्म, जन्मपछि मृत्यु, यो जीवात्माको चक्र हो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। किन? फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि त्यसै गरी गर्भैमा पर्नु। अब हामीलाई सबैभन्दा बढी शोक र चिन्ता केले दिन्छ? त्यही मृत्युले दिन्छ। जन्मेपछि हामीलाई अहिले सबभन्दा बढी डर के को छ? हामीलाई मृत्युको डर छ। मरिन्छ कि भन्ने कुराले सबैलाई पिरोलेको छ। तर शास्त्रले, अध्यात्मले मानिसलाई के सिकाउँछ? एउटा जीवन जिउन सिकाउँछ र जन्मेपछि मर्न सिकाउँछ। संसारमा त्यस्तो अरू कुनै पनि विद्या छैन, कुनै पनि ज्ञान छैन जसले स्वेच्छापूर्वक मर्न पनि सिकाउँछ। हामीले त मृत्युप्रति अत्यन्त ठुलो शोक गर्छौँ। मृत्युप्रति हामीलाई ठुलो डर छ। तर आफ्ना कर्तव्य पुरा गरेर त्यो अवश्यम्भावी मृत्युप्रति हामी किन डराउने? जीवनको मध्यकालमा, प्रारम्भकालमा, अर्थात् जीवनको भोगाइलाई पुरा नगरिकन मृत्यु नहोस्। पूर्ण जीवनको भोगाइ पश्चात, आफ्ना कर्तव्यहरू पुरा गरे पश्चात मृत्यु अवश्यम्भावी छ। त्यत्रो श्रीमद् भागवत महापुराण श्रवण गरिसकेपछि राजा परीक्षितले पनि राजालाई नपुगेको के थियो? उनले जे चाह्यो त्यो चीज प्राप्त गर्न सक्थे, तर मृत्युमाथि विजय प्राप्त गर्न सक्दैनथे। उनले त्यो कुरालाई बुझेर, त्यसलाई बोध गरेर मर्न पनि सिके र स्वेच्छापूर्वक, खुसीपूर्वक उनीले मृत्युवरण प्राप्त गरे। जुन चीजको शोक गरेर, चिन्ता गरेर अर्थ छैन, जुन चीजबाट हामीले जतिसुकै शोक गरे पनि त्यसबाट छुटकारा पाउन सक्दैनौँ, त्यस्तो चीजमा शोक गर्नु, चिन्ता गर्नु व्यर्थ छ। त्यस्तो चीजमा डराउनु व्यर्थ छ। त्यो डरले, मृत्युको डरले हाम्रो जीवनका कर्तव्यहरू हराएर जान्छन्। हाम्रा कर्महरू नगरिकनै जीवन सकिन्छ। अनि त्यसरी जाँदाखेरि एउटा जीवनको कर्तव्य पुरा हुँदैन र कर्तव्य नगरिसकेपछि त्यसपछि प्राप्त हुने लक्ष्य, त्यसपछि प्राप्त हुने फल प्राप्त हुँदैन। त्यसो भएर जन्मपछि मृत्यु अवश्यम्भावी छ। जन्मपछि मृत्यु, जन्मपछिको सत्य मृत्यु हो, मृत्युपछिको सत्य जन्म हो। यो कुरालाई हामीले बोध गर्नुपर्छ। यसलाई बोध गरेर हामी अगाडि बढ्यौँ भने हामीलाई यी व्यावहारिक रूपमा आइपर्ने सामान्य दुःख, शोक इत्यादि कुराहरूले असहज पार्दैनन् र जीवनलाई सहजतासँग जीवनरूपी यो ढुङ्गालाई पार गर्न सकिन्छ। त्यसको लागि अध्यात्मले हामीलाई एउटा ऊर्जा प्रदान गर्छ। त्यो ऊर्जा प्राप्तिको लागि हामीले
आध्यात्मिक ज्ञानको हामीलाई जरुरी छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।